नमस्कार गोल्डन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म प्रभु अधिकारी। समाचार सुरुवात गरौँ अहिलेसम्मको प्रमुख समाचारको शीर्षकको रूपबाट। कास्की जिल्लाका 3 जना शहीद। गण्डकी प्रदेशमा थप 17 जनामा कोरोना संक्रमण पुष्टि। यससँगै गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या 75 पुग्यो। मुलुकभर 223 जनामा नयाँ कोरोना संक्रमण पुष्टि। नेपालमा कुल कोरोना संक्रमितको संख्या 3235 पुग्यो। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी संसदबाट अनुमोदन गर्न नहुने भन्दै प्रदर्शन। पारित गर्न नहुने भन्दै सदन र सडकमा विरोध। र कोरोना भाइरस रोकथाम तथा नियन्त्रणको लागि सरकारले गरेको लकडाउन जारी। लकडाउनका कारण जनजीवन प्रभावित। समाचार अब विस्तारमा। कास्की जिल्लाका 3 जना शहीद। गण्डकी प्रदेशमा थप 17 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यससँगै गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या 75 पुगेको हो। प्रदेशमा संक्रमण देखिने जिल्लाको संख्या 9 पुगेको छ। कास्कीका 3 जना शहीद, थप 17 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य निर्देशनालय गण्डकीले जनाएको हो। कोरोना संक्रमण पुष्टि भएका कास्कीका संक्रमित पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पोखराको आइसोलेसन वार्डमा भर्ना भएका छन्। पोखरा महानगरको क्वारेन्टाइनमा रहेका 59 वर्षीय पुरुष, रूपा गाउँपालिकाको क्वारेन्टाइनमा रहेका 23 र 32 वर्षीय पुरुषलाई क्षेत्रीय अस्पताल ल्याइएको हो। पोखरा महानगरपालिका 27 का 59 वर्षीय एक पुरुष तथा रूपा गाउँपालिका 5 र 7 का 23 र 32 वर्षीय 2 पुरुषमा कोरोना संक्रमण पुष्टि भएको निर्देशनालयका निर्देशक डाक्टर विनोद बिन्दु शर्माले जानकारी दिनुभएको हो। आज बिहान कोरोना संक्रमण पुष्टि भएका कास्की 3 जना भारतबाट आएको व्यक्ति भएको प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। पोखराको सिर्जना चौक स्थित क्वारेन्टिनमा रहेका 27 का पुरुष हुन्। उनी 3 दिन पहिले भारतबाट आएको बताइएको छ। त्यसै गरी रूपा गाउँपालिका कोरोना संक्रमण पुष्टि भएका 2 युवा पनि 3 दिन अघि मात्र भारतबाट आएका थिए। उनीहरू गाउँपालिका निर्माण गरेको हंसपुरको रामकोट क्वारेन्टिनमा बस्दै आएका थिए। भारतको हैदराबादबाट 4 जनाको टोली आएको थियो। त्यसै गरी स्याङ्जाको अलिङ 8 तथा हरिनासका 2 पुरुष, बागलुङको ताराखोलाका 1 पुरुष र नवलपरासीको विनय त्रिवेणी गाउँपालिकाका 3 जना पुरुषमा कोरोना संक्रमणको पुष्टि भएको निर्देशक शर्माले जानकारी दिनुभएको हो। जीपी कोइराला फाउन्डेसन कास्कीले नेपाल प्रेस युनियन कास्कीलाई शनिबार स्वास्थ्य सुरक्षा सामग्री प्रदान गरेको छ। बढ्दो कोरोना संक्रमण बीचमा नागरिकलाई सुरक्षित गराउन सक्रिय सञ्चारकर्मीको स्वास्थ्य सुरक्षाका लागि ती सामग्री प्रदान गरिएको हो। फाउन्डेसनले गरेको कार्यक्रममा प्रतिष्ठानकी गण्डकी प्रदेश संयोजक शारदा पौडेलले प्रेस युनियन कास्कीका अध्यक्ष नवीन सेक्दालाई मास्क, ग्लोभ्स र सेनिटाइजर हस्तान्तरण गर्नुभएको थियो। कार्यक्रममा संविधान सभा सदस्य समेत रहेकी संयोजक पौडेलले मुलुकलाई सही ढङ्गबाट अघि बढाउन पत्रकारिता सशक्त हुनुपर्ने आफ्नो भनाइ व्यक्त गर्नुभएको थियो। उहाँले स्वास्थ्य नै धन भएको भन्दै हरेक व्यक्ति, परिवार र समाजले सावधानी र सतर्कता अपनाउनु पर्ने उल्लेख गर्नुभएको थियो। नेपाल प्रेस युनियन कास्कीका अध्यक्ष सिग्देलले प्राप्त सामग्री क्रियाशील सञ्चारकर्मीलाई उपलब्ध गराइने जानकारी दिनुभएको छ। प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले जनप्रतिनिधिको जिम्मेवारी पूरा गर्न सबै दल एक ठाउँमा उभिएर राष्ट्रिय अठोट गर्नुपर्ने आवश्यकता रहेको जनाएको छ। प्रतिनिधि सभाको बैठकमा विनियोजन विधेयकमाथिको छलफलमा भाग लिँदै काङ्ग्रेसका डाक्टर विनेन्द्र प्रसाद रिजालले जनताप्रतिको जिम्मेवारी पूरा गर्न सबै राजनैतिक दल एक ठाउँमा बस्नुको विकल्प नरहेको बताउनु भएको हो। कोभिड-19बाट प्रभावित मुलुकमा त्यसको असर कम गर्न सरकारले ध्यान दिन नसकेको आरोप लगाउँदै रिजालले अहिलेको अवस्थामा सबै एक ठाउँमा उभिएर एउटा राष्ट्रिय अठोट गर्नुपर्ने आवश्यकता रहेको धारणा राख्नु भएको हो। सदनमा विनियोजन विधेयकमाथि खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै डाक्टर रिजालले
सरकारमा पुँजीगत खर्च गर्न सक्ने क्षमता र योजना नभएको जिकिर गर्नुभएको थियो। उहाँले अर्थ मन्त्रालयको चालु खर्च रु 25 अर्बबाट घटाएर गत वर्ष झैँ रु 8 अर्बमा सीमित पारियोस् भनेर प्रस्ताव प्रस्तुत गर्नुभयो। विनियोजन विधेयकमाथिको छलफलमा भाग लिँदै सांसद गोकर्ण विष्टले सरकार चुनौतीको सामना गर्न उच्च स्तरमा समन्वय गरेर अघि बढ्नुपर्ने बताउनु भएको थियो। उहाँले कृषि उत्पादनलाई आत्मनिर्भर बनाउनु, औद्योगिक उत्पादनलाई प्राथमिकता दिन र उत्पादनमा आत्मनिर्भर बनाउन सरकारले ध्यान दिनुपर्ने बताउनु भएको हो। सांसद लक्ष्मण लाल प्रणले अहिलेको सरकारसँग गरिब किसानको उत्थान गर्न के कार्यक्रम छ जानकारी दिन माग गर्नुभयो। गरिएको छ। एकातिर नयाँ आउने श्रम शक्तिको व्यवस्थापन, अर्कोतिर भइरहेको रोजगारीबाट बाहिरिने सङ्कट, यसको व्यवस्थापन ज्यादै चुनौतीपूर्ण छ। यसकारण यो चुनौतीको गम्भीरतालाई अझ उचाइबाट सम्बोधन गर्ने गरी कसरी देशमा रोजगारी सिर्जना गर्न सकिन्छ, यो सवालमा अझ गम्भीरता साथ ध्यान दिन जरुरी छ। कृषि उत्पादनमा रोजगारीका पर्याप्त सम्भावनाहरू छन्। कृषि उत्पादनमा कसरी देशलाई आत्मनिर्भर बनाउने, कसरी औद्योगिक उत्पादनमा रोजगारी सिर्जनाको हिसाबले औद्योगिक उत्पादनलाई प्राथमिकता दिने, परम्परादेखि चलिआएको वैदेशिक उत्पादित वस्तुको खपत गर्ने बजारमा परिणत भएको हाम्रो देशलाई कसरी तुलनात्मक हिसाबले उत्पादनमा आत्मनिर्भर बनाउने भन्ने सन्दर्भमा हामीले अझ धेरै जोड दिनु जरुरी छ। सभामुख महोदय, यदि हामीले हाम्रो देशको उत्पादनलाई प्रोत्साहित गर्न सकेनौँ, उत्पादनलाई संरक्षण दिन सकेनौँ भने न देशको राष्ट्रिय अर्थतन्त्रलाई तुलनात्मक हिसाबले आत्मनिर्भर बनाउन सकिन्छ, न रोजगारीका अवसरहरू सिर्जनाको कुनै सम्भावना रहन्छ। यसकारण यो तर्फ गम्भीरता साथ अझ हामी काम गर्न जरुरी छ, परिणाममूलक ढङ्गले काम गर्न जरुरी छ। शनिबार मात्रै मुलुकभर 223 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। विभिन्न क्षेत्रमा गरिएको परीक्षणका क्रममा 223 जनालाई कोरोना संक्रमण देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको हो। यो सँगै नेपालमा कुल कोरोनाको संक्रमितको संख्या 3235 पुगेको मन्त्रालयका प्रवक्ता डाक्टर विकास पोटाले जानकारी दिनुभएको थियो। त्यस्तै कोरोनाको कारण थप 1 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा डोल्पा जगदुल्ला गाउँपालिका 3 का 58 वर्षीय पुरुष रहेका छन्। नेपालगञ्जबाट डोल्पा पुगेका उनलाई क्वारेन्टाइनमा राखिएको केही दिनपछि होम आइसोलेसनमा राखिएको थियो। उनको होम आइसोलेसनमै जेठ 20 गते मृत्यु भएको थियो। मृतकको शव सङ्कलन गरी कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कोरोना परीक्षणका लागि पठाइएको थियो, जसमा शनिबार आएको उनको PCR परीक्षणको रिपोर्ट पोजिटिभ आएको हो। त्यस्तै धनगढी 4 की 55 वर्षीय महिलाको पनि कोरोनाका कारण मृत्यु भएको मन्त्रालयका प्रवक्ता देवकोटाले जानकारी दिनुभएको छ। अहिलेसम्म कोरोनाको कारण 13 जनाको मृत्यु भएको उहाँले बताउनुभयो। अहिलेसम्म मुलुकभर PCR विधिबाट 9,24,077 र 1,37,435 जनाको RT विधिबाट परीक्षण गरिएको छ। मुलुकभर 1,68,031 जना क्वारेन्टाइनमा रहेका छन् भने आइसोलेसनमा 28,057 संक्रमित रहेका छन्। अहिलेसम्म 357 जना निको भएर डिस्चार्ज भइसकेका छन्। वर्षीय पुरुषहरू हुनुहुन्छ। यसरी नयाँ संक्रमितको कुल संख्या आजको पछिल्लो अपडेटमा 323 जना, उहाँहरूमध्ये 286 जना पुरुष र 37 जना महिला। जम्मा देशभरका संक्रमितहरूको कुल संख्या 3235 पुगेको छ। फेरि कोभिड-19 पोजिटिभ भएका व्यक्तिहरूको मृत्यु भएको खबर छ, दुःखद खबर। डोल्पामा गत जेठ 21 गते रातिको 2 बजेतिर एकजना व्यक्ति 58 वर्षीय पुरुष जो जगदुल्ला डोल्पाका हुनुहुन्छ, उहाँको 16 गते सुर्खेतबाट जानुभएको, 18 गते डोल्पा पुगेर क्वारेन्टाइनमा रहनुभएको थियो र 21 गते राति 2 बजे यानि कि बिहानको 2 बजे सबेरै मृत्यु भएको छ। उहाँ
अन्तर्जातीय प्रेम सम्बन्धका विषयमा रुकुमको चौरजहरी नगरपालिका 8 सोतीमा भएको घटनाको दोषी उन्मुक्ति दिन नहुने भन्दै संयुक्त राजनीतिक दलित संघर्ष समितिले काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। रुकुमको चौरजहरी नगरपालिका 8 सोतीमा जाजरकोटको भेरी नगरपालिका 4 का दलित युवालाई गाउँलेले लखेटेपछि भेरी नदीमा परेर मृत्यु भएको घटनाको दोषीलाई कडा कारबाही गर्नुपर्ने भन्दै समितिले माइती घरमा वृहत प्रदर्शन गरेको हो। प्रदर्शनमा विभिन्न दलका नेता, सांसद लगायतको सहभागिता रहेको थियो। उनीहरूले उक्त घटनाको अनुसन्धान गरिरहै हुन नसकेको आरोप पनि लगाएका थिए। जातीय नरसंहारकारीहरूलाई हदैसम्मको कारबाही गर्नुपर्ने भन्दै उनीहरूले नाराबाजी गरेका थिए। कांग्रेस सांसद प्रकाश रसाइलीले उक्त घटनाका दोषीलाई उम्काउन सक्ने देखिएको बताउनु भएको थियो। संसदीय समिति गठन गर्ने घोषणा भए पनि अझै पनि गठन हुन नसक्नु दुःखद भएको उहाँको भनाइ रहेको हो। उहाँले घटनामा संलग्नलाई कडा भन्दा कडा कारबाही हुन भएसम्म सडक र सदनबाट निरन्तर खबरदारी गर्ने जिकिर गर्नुभएको छ। गैर दलित प्रेमिकालाई भगाएर बिहे गर्न जाजरकोटबाट रुकुम पश्चिमको चौरजहरी नगरपालिका 8 सोती गएका नवराज विक सहित 18 जनालाई स्थानीयले कुटपिट गरेका थिए। त्यसमा नवराज सहित 6 जनाको ज्यान गएको थियो। मिडियामा आएको छ त्यो घटनाले झन् हामीलाई दुखित पनि बनाएको छ, सशङ्कित पनि बनाएको छ। जबसम्म दोषीहरू कानुनको कटघराबाट हिरासतमा पुग्दैनन्, जबसम्म पीडितका परिवारले चाहिँ आत्मसन्तुष्टि हुने गरी न्याय पाउँदैनन्, तबसम्म सडक र सदनको खबरदारी हाम्रो जारी रहन्छ, त्यो निरन्तर जारी रहन्छ। सरकारले आफूले अनुसन्धानकै प्रक्रियामा छ। सरकारमाथिको अनुसन्धान, सरकारले अनुसन्धान पनि सही ढङ्गले गरेको छ कि छैन, घटनाको गहिराइमा पुग्यो कि पुगेन, कहीँ कतै दोषीलाई उम्काउने, ढाकछोप गर्ने, राजनीतिकरण गर्ने सम्भावना भएको हुनाले हामीले संसदीय समितिको माग गरेका हौँ। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता संसदबाट अनुमोदन गर्न हुने भन्दै शनिबार विरोध प्रदर्शन गरिएको छ। माइतीघर मण्डलामा नेपालका लागि नेपाली अभियान लगायत युवा संगठनहरूले एमसीसी खारेज गर्न माग गर्दै चर्का नारा लगाउँदै विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले एमसीसी राष्ट्रको हितमा नरहेको भन्दै सरकार विरोधी नारा लगाएका थिए। एमसीसी र सम्झौता राष्ट्रघाती रहेको दाबीसहित त्यसलाई पारित गर्न नहुने भन्दै सदन र सडकमा विरोध चलिरहेको छ। सरकारले संसदको जारी अधिवेशनबाटै एमसीसी पारित गर्ने तयारी गरिरहेको छ। कोरोना भाइरसबाट विश्वभर मृत्यु हुनेको व्यक्तिको संख्या 3,98,260 नागेको छ। संक्रमितको संख्या 68,51,717 पुगेको छ। चीनको हुबे प्रान्तको वुहान शहरबाट गत वर्षको डिसेम्बरको अन्त्यमा सुरु भएको कोरोना भाइरस संक्रमणको कारण अमेरिका अत्यन्त प्रभावित भएको छ। अमेरिकामा मात्र 19,65,912 जनामा कोरोना भाइरस संक्रमण देखिएको छ। यस प्रकोपको कारण अमेरिकामा 1,11,394 व्यक्तिको मृत्यु भएको छ। भारतमा पछिल्लो 24 घण्टामा अहिलेसम्मकै धेरै कोरोना संक्रमित थपिएका छन्। 24 घण्टामा 9,887 जना नयाँ संक्रमित थपिएका र 294 जनाको ज्यान गएको समाचारमा उल्लेख गरिएको छ। भारतमा कुल संक्रमितको संख्या 2,36,000 पुगेको छ। 1,14,073 जना निको भएका छन्। भारतले हालसम्म 45 लाख जनाको कोरोना परीक्षण सम्पन्न गरेको जनाएको छ। नेकपाका युवा नेता तथा राष्ट्रिय युवा संघ नेपालका केन्द्रीय सहसंयोजक रमेश पौडेलले गीत एल्बम विमोचन गरेका छन्। सल्लाघारीमा असहाय लडाई खाना खुवाएर समृद्ध नेपाल सुखी नेपाली नामक गीत एल्बम विमोचन गरिएको हो। एल्बममा एउटा गीत प्रधानमन्त्री केपी शर्मा ओलीले लेख्नु भएको छ भने 2वटा विपिन किरण र 2वटा गीत आफूले रचना गरेका नेता पौडेलले जानकारी दिनुभएको हो। एल्बममा रहेका गीतहरू बद्री पङ्गिनी, मेलिना राई र राजेश पाइल राईले गाउनु भएको छ।
प्रधानमन्त्रीले लेख्नु भएको छ एउटा गीत, यो प्रधानमन्त्रीको गीत हो एउटा। अनि दुईटा गीतकार विपिन किरणले लेख्नु भएको छ, दुईटा गीत मैले लेखेको छु। गाउनु भएको छ भद्री पङ्गिनी र मेलिना राईले अनि राजपाल राईले, अनि सङ्गीत गर्नु भएको छ शान्तिराम राईले। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि सरकारले गरेको लकडाउन जारी छ। लकडाउन जारी भए पनि पछिल्लो समय सवारी चाप बढेको देखिन्छ। गत चैत्र 11 गतेदेखि जारी गरिएको लकडाउनका कारण जनजीवन प्रभावित भएको छ। त्यसैले मानिसहरू लकडाउनको प्रवाह नगरी काममा निस्कँदा देशका मुख्य सहरहरूमा सवारी साधनको चाप बढ्दै गएको हो। त्यस्तै सरकारले लकडाउन खुकुलो बनाउने गरी तयारी गरिरहेको छ। कोरोना रोकथाम तथा उच्च स्तरीय समन्वय समितिले लकडाउन खुकुलो बनाउने विषयमा मस्यौदा तयार पारेको छ। मस्यौदा अनुसार हालसम्म 100 भन्दा कम संक्रमण देखिएका जिल्लाभित्र यातायात सुचारू गर्ने तयारी भइरहेको छ। युएईबाट 168 जना नेपाली आएका छन्। कोरोना भाइरसको महामारीका कारण घर फर्किएका नेपाली लिएर एयर अरेबियाको C9 1791 नम्बरको जहाज काठमाडौँ आएको हो। एउटा शव पनि ल्याइएको थियो। उक्त जहाज शुक्रबार आउने भने पनि नेपाली दूतावास र एयरलाइन्स बीच समन्वय नहुँदा जहाज उडानमा ढिलाइ भएको थियो। दूतावासले आफूले तयार पारेको सूची अनुसारका यात्रु लैजाने पर्ने बताए पनि एयरलाइन्सले त्यहाँका कम्पनीको सूची अनुसारका यात्रुलाई लैजाने तयारी भएपछि ढिलाइ भएको थियो। उनीहरूलाई विमानस्थलबाट प्रदेश अनुसार होल्डिङ सेन्टरमा लगिएको थियो। यसअघि शुक्रबार विमान म्यानमारबाट 26 जना नेपाली फर्किएका छन्। यो समाचारसँगै अहिलेलाई गोल्डन समाचार यति नै। जाँच्दै अहिलेसम्मको प्रमुख समाचारहरूको शीर्षक पुनः एकपटक। कास्की जिल्लाका 3 जना सहित गण्डकी प्रदेशमा थप 17 जनामा कोरोना संक्रमण पुष्टि। यससँगै गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या 75 पुग्यो। मुलुकभर 223 जनामा नयाँ कोरोना संक्रमित पुष्टि। नेपालमा कुल कोरोना संक्रमितको संख्या 3235। मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सम्झौता संसदबाट अनुमोदन गर्न हुने भन्दै विरोध प्रदर्शन। पारित गर्न हुने भन्दै सदन र सडकमा पनि विरोध। र कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि सरकारले जारी गरेको लकडाउन जारी। लकडाउनका कारण जनजीवन प्रभावित। यसै हामी सम्पूर्णलाई आगे दिनुहोस्, हेर्दै गर्नुहोस् पोखराको पहिलो टेलिभिजन गोल्डन नाइट टेलिभिजन। तपाईँको बाँकी पल शुभ रहोस्। हाम्रो भेट अर्को समाचारमा हुनेछ। नमस्ते।